डडेलधुराको भित्री मध्य क्षेत्रमा पर्ने रङ्गुन नदी, पुन्तुरा खोला र सादनी खोलामा पुल नहुँदा सर्वसाधारण ज्यान जोखिममा राखेर यात्रा गर्न बाध्य छन्। यी नदीमा पुल नहुँदा वर्षेनी 7-8 जनाको मृत्यु हुन्छ। हरेक वर्ष वर्षायाममा बाढी आउँदा नदी तर्ने स्थानीय बासिन्दाहरू ज्यान जोखिममा राखेर नदी तर्दा समस्यामा परेका हुन्। नदीमा पुल बनाउन 5 वर्ष पहिले टेन्डर भए पनि पुलको काम अहिलेसम्म पुरा हुन सकेको छैन। जिल्लाको परशुराम नगरपालिकामा सर्वसाधारण ज्यान जोखिममा राखेर दैनिकी चलाइरहेका छन्। आफ्नो दैनिक कामकाजको लागि जोखिम मोलेर ट्युबमा रङ्गुन नदी तर्नुपर्ने स्थानीयको बाध्यता छ भने स्थानीय सरकारले नदी तराउन जेसिबी मेसिनको प्रयोग समेत गर्न थालेको छ। वर्षातको समयमा जोखिम मोल्दै ट्युबबाट नदी ओहोर दोहोर गर्नुपर्ने र मालसामान ओसार पसार गर्नुपर्ने बाध्यता रहेको छ। उक्त पुल नहुँदा विभिन्न अत्यावश्यक कामका लागि आवाज जावत गर्नेहरूले ज्यान नै जोखिममा राखेर तर्ने गरेका छन्। पुल नहुने बेला हामीले ट्युबमा पनि तर्यौँ। अब ट्युब नभएको अवस्थामा खोलामा उस्तै पनि पौडी हानेर गयौँ। तर अब त्यस्तो अवस्थामा को एकदम जरुरी काम भयो, नझाइ नहुने भयो, अब पौडी हानेर जाँदाखेरि बगेर पनि हामी मर्ने सम्भावनामा पनि भयो। डडेलधुराको भित्री मधेस क्षेत्रमा पनि महाकाली, रङ्गुन, पुन्तुरा र चाँदनी खोलाले बगाउँदा अहिलेसम्म 8 जनाको मृत्यु भइसकेको छ। नगरपालिकाको परिगाउँ र जेउडा, सिमल्ठा, कटाल, शीर्ष, चाँदनी, कराली लगायतका स्थानीय वासीले ज्यान जोखिममा राखेर नदी तर्नुपर्ने बाध्यता छ। त्यस्तै पुल नहुँदा सरकारी कामकाज तथा दैनिक कामकाजका लागि पनि ज्यान जोखिममा राखेर नदी तर्नु परेको स्थानीयको गुनासो छ। स्थानीयहरू दैनिक ब्याङ्किङ कारोबार, व्यापार, अस्पताल, नागरिकता बनाउन समेत नदी तरेर जोगबुढा आउने गरेका छन्। डडेलधुराको प्राकृतिक विपदको दृष्टिले अति संवेदनशील तथा सङ्कटासन्न क्षेत्र मानिने जोगबुढाको परशुराम नगरपालिका अन्तर्गत पर्ने रङ्गुन खोलामा पुल नहुँदा वर्षातको समयमा स्थानीयले वर्षेनी ज्यान गुमाउने गरेको र बिस्तारै आसपासको जमिन समेत नदीले कटान गरिरहेको छ। नदीमा 2071 सालमा उद्घाटन गरिएको मोटेबल पुलको निर्माण कार्य 4 वर्ष बितिसक्दा पनि सम्पन्न भएको छैन। 3 वर्षमा बनिसक्नुपर्ने पुल निर्माण कार्य अहिलेसम्म सम्पन्न भएको छैन। नगरपालिकाका नगर प्रमुख भीमबहादुर साउथके राजेन्द्र निर्माण सेवाले गरिरहेको निर्माण कार्य अहिले अधुरै छ। डिभिजन सडक कार्यालय कुलपाते डोटीको कुल 10,86,36,488 रुपियाँको लागतमा निर्माण भइरहेको छ। जम्मा 800 मिटर बढी लम्बाइको पुल निर्माण भइरहेको पुलले परशुराम नगरपालिकाको वडा नम्बर 12 र 3-4 जोड्नेछ। तर निर्माणाधीन अवस्थामा रहेको पुल अझै 1 वर्ष लाग्ने भएकाले स्थानीयहरू जोखिम मोलेर भए पनि वर्षातको मौसममा खोला तर्न बाध्य छन्। स्थानीयले ट्युबमा प्रत्येक चोटि 50 रुपियाँ तिर्नुपर्ने बाध्यता छ। ज्यानै जोखिममा राखेर मानिसलाई वारपार गराउने ट्युब चालक समेत पुल नबन्दा चिन्तित छन्। कसैले इमर्जेन्सी छ, रात 12-1 बजे पनि होइन, सकिन्छ भने कसै रात 12-1 बजे पनि आएर मान्छेलाई वारिपारी गर्छ होइन। अब पुल त खै कहिले कतिखेर बन्छ कब बन्छ थाहा छैन, 5 साल भइहाल्यो होइन, अहिलेसम्म त केही भएको छैन। त्यो अब हामीलाई पनि कमाइ त हाम्रो हुन्छ, भएर के गर्ने, रात 12-1 बजेसम्म त अब कसैले इमर्जेन्सी पऱ्यो आउनु परिहाल्यो। वर्षातको समयमा त्यहाँका समेत विद्यार्थीहरू ज्यान जोखिम मोलेर नदी तर्न बाध्य छन्। प्राय खरेक खोलाहरूको बढी बाहुल्यता रहेकाले पनि यस ठाउँका बासिन्दाहरू बढी मारमा परेका छन्। 3 वर्षमा पुल निर्माण सिद्ध्याउने सम्झौता भए पनि नगर प्रमुखले बेवास्ता गरेको स्थानीयको आरोप छ। जुन अहिले रङ्गुन नदीमा पुल बनिराखेको छ, यो अधुरो अवस्थामा छ, तपाईँले देखिराख्नु भएको छ, र यो 3 वर्षभित्र सिद्ध्याउनु पर्थ्यो। तर अहिले 5 वर्ष बितिसक्दा पनि यो पुल निर्माण हुन सकेको छैन, र यसका लागि हामीले पटक पटक उहाँलाई अनुरोध गरेका छौँ कि चाहिने चाँडोभन्दा चाँडो यो पुल निर्माण हुनु पर्यो भनेर। रङ्गुन नदीमा पुल निर्माणाधीन पुल आगामी असारसम्म बनिसक्ने पुल निर्माण कम्पनीले जनाएको छ। तर पुल निर्माण कार्यमा काम गर्ने कामदारहरूले काम गरेको श्रम समेत नपाएको गुनासो गरेकाले पुल छिट्टै बनेमा आशंका यथावत छ। यद्यपि पुल निर्माणमा स्थानीय जनप्रतिनिधिले चासो दिन थालेका छन्। यो जुन यो ट्युबमा चाहिने मान्छेहरू तार्ने अनि यो जोखिमपूर्ण मान्छेहरू चाहिने ज्यान जोखिमपूर्ण गरेर चाहिने मान्छेहरू त वारपार गरिरहेछन्, तर यो पुल नभएर पुल चाहिने ढिलो भएका कारणबाट यो चाहिने समयमै पुल नहुनुको कारणबाट वर्षेनी 6-7 जनाको ज्यान गइरहेछ।
यस कारणले यो पुल चाहिँ छिटोभन्दा छिटो बन्नुपर्छ भन्ने हाम्रो चाहिँ यसमा माग रहिआएको छ। रङ्गुन नदीमा पुल निर्माण पश्चात कञ्चनपुरदेखि डडेलधुराको भागेश्वर गाउँपालिकासम्म सडक सञ्जालले पनि जोडिनेछ भने स्थानीयलाई वारपार व्यापार लगायत दैनिकी चलाउन सहज हुनेछ। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्क चन्दको रिपोर्ट।